नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म चाहिँ तपाईँहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by... हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्टेललाई घुम जोरबङ्गलो पिपल्स फोरमले समर्थन जनाएको छ। फोरमका प्रतिनिधिहरूले उक्त व्यवसायीहरूको नगर अध्यक्ष रितेश पोर्टेलको विरुद्धमा उठाएको कदमलाई निन्दनीय बताएका छन्। साथै वर्तमान नगर अध्यक्षले जनहितको निम्ति असल कार्य गरिरहेको बताउँदै फोरमले नडराइकन असल कार्य गर्दै अघि बढ्ने अनि नगर अध्यक्षलाई सदैव घुम जोरबङ्गलो पिपल्स फोरमको समर्थन रहने वचन दिएका छन्। यसरी हामीले 22 तारिकको दिन हामीले रितेश पोर्टेलज्यूलाई चेयरम्यानलाई हामीले 9 बुदामा नम्बर 4 दोकानहरूलाई देखरेख साफसफाइमा तपाईँले ध्यान दिनुहोस् भन्ने हामीले एउटा बुदा माग राखेका थियौँ। त्यो मागमा पनि उहाँले त्यो सही पहल गरिदिनु हुँदैछ। त्यसको निम्ति पनि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अहिलेको नगरपालिका बोर्ड हेर्नुहोस् त, भ्रष्टाचार मुक्त दार्जिलिङ बनाउनुको निम्ति वर्षेल नम्बर 2 छ, 4 कहाँ कहाँ छ, के छ, कहाँ कहाँ के काम भएको छ, स्ट्रेट राइडर के भयो, त्यसको निम्ति पनि नम्बर 2 जानुभएको छ। यति राम्रो अहिले काम गर्नुहुँदैछ उहाँले, यसको निम्ति हामी फोरमद्वारा पनि उहाँहरूलाई धेरै धेरै अझै पनि यो काम गर्दै जानुहोस्। जनता तपाईँको साथमा छ। यसरी नगरपालिका दार्जिलिङमा अहिले गठित भएको छ जनप्रतिनिधि, यो बोर्डलाई विघटन गर्ने कोसिस नगरिदिनुहोस्, किनभने जनप्रतिनिधि बहुत जरुरी छ। यसले गर्दा यो गाउँ विकास हुनसक्छ, 32 वार्डमा विकास भएर जानुसक्छ। यसलाई कुनै पनि हालतमा हामी फोरमद्वारा हामी निवेदन गर्दछौँ, यो जुन चाहिँ 20 गतिको घटना छ त्यो घटनालाई चाहिँ राजनीतिकरण पनि तपाईँले नगरिदिनुहोस्। कुनै पनि राजनीतिक पार्टीहरूले यसमा हस्तक्षेप नगरिदिनुहोस्। उहाँ एउटा जातिको निम्ति काम गर्नुहोस्, दार्जिलिङलाई राम्रो बनाउने, स्वच्छ बनाउने, अनुशासनपूर्वक बनाउने कोसिस गरिरहेको छ। जताततै मान्छे हिँड्ने बाटो ठिक होस्, अवैध दखलहरू पनि हटाउने कोसिस गर्दछ। यो त राम्रो काम हो। यो कामको निम्ति हामीले उसलाई विरोध गर्नु हुँदैन। जति पनि दोकाने दाजुभाइहरू छन् दार्जिलिङ बिरो घुमतिर भएका, जति पनि हाम्रा व्यापारी दाजुभाइहरू छन्, उहाँहरूले पनि उहाँलाई सहयोग दिनुहोस्। उहाँ एउटा युवा केटा हो, यौ केटाको उसलाई अहिले के गरौँ कसो गरौँ भन्ने काम एकदम राम्रो काम गरिरहेको छ। यसमा सबै जनताले पनि साथ दिनुहोस् र घुम जोरबङ्गलो पिपल्स फोरमको गभर्निङ बडी आज हामीले आकस्मिक एउटा प्रेस भेला गरेर रितेश पोर्टेलज्यूलाई जुन चाहिँ त्यो बिचगल्लीको घटना छ त्यो घटनालाई साम्य भएर जाओस् र यसरी नै उहाँले लगातार रूपमा काम गरिरहनुहोस् भन्ने पिपल्स फोरमद्वारा हामी पूर्ण समर्थन गर्दै आजलाई यो हाम्रो भन्नुपर्ने 2 प्रेस भेला पनि यतिमै समाप्त गरिदिन्छु। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महाकुमा समितिले आज दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सञ्जय घिसिङलाई भेट गरी जेटिए चुनाव अघि वर्ष 2011 हस्ताक्षर गरेको मेमोरेन्डम अफ एग्रिमेन्ट पूर्ण रूपमा कार्यान्वयन गरियोस् अनि जेटिएमा तराई डुवर्सको 396 मौजाहरू अन्तर्भुक्त गरेर बङ्गाल सरकारले जेटिए सीमाङ्कनको बढोत्तरी गरिदिया जाओस् भन्ने मागसहित ज्ञापन चढाएको छ। बिजनबारी महाकुमा समिति अध्यक्ष योगेन्द्र राईको नेतृत्वमा गरेको उक्त भेटघाटमा खण्ड विकास अधिकारीले उक्त ज्ञापनलाई माथिल्लो निकायसम्म पुर्याउने वचन दिएका छन्। र सबैलाई जय गोर्खा है। आज हामी गोर्खा जनमुक्ति मोर्चा बिजनबारी सब डिभिजनको यो टिम है लगायत 4 समष्टि चुङथुङ मेरोबुङ पूर्व बिजनबारी रेलिङ कैजली अनि रिम्बिक लोधोमा प्रतिनिधिहरू यो खण्ड विकास कार्यालयमा आज खण्ड विकासलाई हामीले एउटा ज्ञापन चढायौँ। सो के हो भने जुन चाहिँ हामीलाई जिटिएको पहिला 2011 केन्द्र सरकार अनि राज्य सरकारमा अनि हाम्रो पार्टीमा जुन चाहिँ एउटा जिटिएमाथि एउटा खेस्रामाथि सही गरेर त्यो जिटिएको हाम्रो लागु भएको थियो पाहाडमा, त्यो खेस्रामा भएको सबै विधाहरू अहिलेसम्म कार्यरत भएको छैन, त्यो कार्यमा आएको छैन। त्यसले गर्दा जिटिए अहिलेसम्ममा जुन चाहिँ चलिरहेको छ त्यो राम्रोसँगले चल्नु पाएन।
र किनभने त्यही जीटीए त्यति बेलाको जीटीए हो भने त्यो एउटा पावरफुल एउटा उच्च तपाईँको स्टेट विदिन स्टेट भनेर त्यसै भनेन हाम्रो महासचिवले त्यति बेला तर त्यसको मुख्य विधाहरू जस्तै 396 मौजा है जुन चाहिँ तावजी विभाग त्यसमा बिजुली बिलमा हुने एउटा प्रावधान छ त्यसमा तपाईँको ग्रुप बीको हामीले अपोइन्टमेन्ट एउटा अथोरिटीको भार लिन सक्छौँ होइन त्यस्तो धेरै धेरै कुराहरू छ तर कुनै पनि कुरा यो तपाईँको सरकारद्वारा यसलाई यहाँ हामीलाई दिइएन त्यसले गर्दा यो जिटिए चाहिँ एउटा नराम्रो व्यवस्था वा नचल्ने व्यवस्था भएर गयो है र त्यही जिटिएको अहिले जुन चुनावको जुन चाहिँ हामी यहाँ बिच हल्लागुल्ला छ यो अघि चाहिँ हामी के चाहन्छौँ भने त्यो जुन चाहिँ विधाहरू छ त्यो जिटिएको खेस्रामा त्यो चाहिँ चाँडोभन्दा चाँडो राज्य सरकारले त्यसलाई हामी त्यो जिटिएलाई पूर्ण रूपमा ल्याउनु पर्नेछ भन्ने हाम्रो माग हो धन्यवाद राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा इन्डस्ट्रीमा एउटै युनियन हुनुपर्ने भनेर दिएको निर्देश अनुसार दार्जिलिङ पहाडको विभिन्न ठाउँमा तृणमूल काङ्ग्रेसको पञ्जीकृत श्रमिक सङ्घ तृणमूल चियाबारी श्रमिक सङ्घ गठन प्रक्रिया सुरु गरिएको छ यसै क्रममा आज जोरबङ्लो सुकेपोखरी खण्ड समिति गठन गरिएको छ युवक सङ्घ सार्वजनिक भवनमा सम्पन्न सभामा पार्टी जिल्ला समिति महासचिव एमबी खवास खण्ड अध्यक्ष एसके राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो श्रमिक सङ्गठनको रूपरेखा तथा कार्यप्रणालीबारे एमबी खवासले थप बताएका छन् पार्टीको एउटा इन्डस्ट्रीमा एउटै युनियन हुनुपर्छ टी इन्डस्ट्रीमा एउटै युनियन हुनुपर्छ थुप्रै युनियन हुँदैन पार्टीको भन्ने कुरा उहाँले एउटा इन्स्ट्रक्सन दिनुभएको थियो त्यसैको आधारमा आजभन्दा 1.5-2 महिना अगाडि चाहिँ यो नयाँ तृणमूल चिया बगान श्रमिक युनियन भनेर यो बनाइएको छ यो रेजिस्टर्ड ट्रेड युनियन छ अनि यसको एउटा साङ्गठनिक ढाँचा कस्तो छ भन्दाखेरि कोर कमिटी छ 29 टप लेभलमा त्यसमा पाहाडबाट हामी 3 छौँ विनय सुब्बा र दीपक प्रधान अनि त्यहाँदेखि सेन्ट्रल कमिटी छ सेन्ट्रल कमिटीमा पाहाडको प्रायः 9 प्रतिनिधि छ त्यहाँदेखि मुनि ब्लक कमिटी रहन्छ त्यहाँदेखि मुनि युनिट कमिटी गार्डन युनिट कमिटी रहन्छ र आज हामी मिरिकको पनि तोऱ्यौँ बिजनबारीको पनि तोऱ्यौँ खरसाङको पनि तोऱ्यौँ आरआर ब्लकको पनि तोऱ्यौँ अब अन्तिम आज हामी यो सुख्या ब्लक कमिटी बनाउने तर्खरमा आज हामी यो विशेष सभा राखिएको र प्रायः आज हामी यो चिया बगान तृणमूल चिया बगान श्रमिक युनियनको आज ब्लक कमिटी चाहिँ यहाँ तयारी भयो जसको नेतृत्व हाम्रो प्रदीप सुब्बाज्यूले गर्नुहुनेछ अनि 2 जेनरल सेक्रेटरी राखेर हामीले पूर्णाङ्क एउटा कमिटी बनायौँ र यो श्रमिक युनियन तृणमूल चिया बगान श्रमिक युनियन जुन प्रकारले गठन गरिएको छ यहाँ यसले अब यो पहाडको श्रमिकको हितको निम्ति यसले काम गर्छ किनभने जुन प्रकारको हामीले हेऱ्यौँ केन्द्र सरकारको उदासीन नीति चिया श्रमिकमाथि चिया श्रमिक चिया उद्योगमाथि जुन उदासीन नीति छ पहिला श्रमिकको नानीहरूले जी बोर्डबाट स्टाइपन्ड पाउँथ्यो आज त्यो पाउनु छोड्यो प्रत्येक एउटा औद्योगिक क्षेत्रमा औद्योगिक केन्द्रहरूको एउटा आफ्नो आफ्नो आरएनडी भन्छ एउटा रिसर्च एन्ड डेभलपमेन्ट विङ हुन्छ त्यो आज टी रिसर्च सेन्टर छ खरसाङमा त्यो आज लथालिङ्ग अवस्थामा छ र टोटली हेर्दाखेरि चाहे श्रमिकको हितमा होस् चाहे टी इन्डस्ट्रीको हितमा होस् बिजेपीको अथवा सेन्ट्रल गभर्मेन्टको भारत सरकारको कम्प्लिट एउटा उदासीन नीति हामीले देखिरहेको छौँ त्यति मात्र नभएर अहिले लेबर कोड स्थापना गर्ने कुरा गर्दैछ त्यो लेबर कोडमा त्यो लेबर कोडमा कस्तो प्रावधान छ भने
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आगामी वर्षदेखि प्रत्येक वर्ष प्रदान गरिने उत्कृष्ट नर्स अवार्डको घोषणा गरेका छन्, जसमा पहिलो, दोस्रो र तेस्रो पुरस्कारको रूपमा 5 लाख, 3 लाख र 2 लाख रुपियाँ छुटाइएको छ। किन राख्यो त? के कारणले राख्यो त? त्यसै त राखेको होइन, यो त्यसै होइन, फट्टै आज नर्स डे मनाऊ अनि आज डक्टर डे मनाऊ भन्ने त होइन। यसको पछि पनि केही कहानीहरू छ, तपाईँ सबैजनालाई थाहा छ। प्रत्येक वर्ष 12 मेको दिन अन्तर्राष्ट्रिय नर्सेस डे मनाइन्छ, अनि आजकै दिन प्रसिद्ध नर्स जसलाई तपाईँ सबैजनाले चिन्नुहुन्छ, द लेडी विथ द ल्याम्प भनेर विश्वले चिनेको छ, आधुनिक नर्सिङ प्रक्रिया जो आज आधुनिक नर्सिङ प्रक्रिया चाहिएको छ कि संस्थापिका जसले इस्टाब्लिस। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समष्टि कार्यालयमा एक समर्थन सभा सम्पन्न गरिएको छ। सभामा नामरिङ नयाँ धुराका युवाहरूले हाम्रो पार्टीमा सामेल भएको 1.5 महिना नबित्दै पहिलो राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। मिस्टर प्रवेश राई हुनुहुन्छ, हाम्रो सुमन साथी शाखा प्रेसिडेन्ट, लगायत हाम्रो बुजुर्ग डम्बरदोस थापा, लक्ष्मीनारायण प्रधान, कपिल प्रधान, सम्पूर्ण नामरिङ नयाँधुरा टोलीबाट म यो च्यानल मार्फत के जनाउन चाहन्छु भने, विगत दिनमा आजभन्दा केही 1.5 महिना अगाडि हामीले हाम्रो पार्टीमा समर्थनको एउटा कार्यक्रम गरेको थियौँ र हामीले हाम्रो पार्टीमा हामीले खुट्टा पहिला चाल्ने एउटा जमर्को पसेको थियौँ र त्यसभित्र पस्दाखेरि हामीलाई कतिवटा कुरो त्योभित्रको हामीलाई कतिवटा अनमेल भएको हामीले महसुस गऱ्यौँ र महसुस गर्दाखेरि बापत हामीले फेरि हाम्रो टिम सम्पूर्ण हाम्रो टिमले एउटा सरसल्लाह एउटा निचोड निकाल्यौँ कि होइन यस्तो प्रकारले हुँदैन रहेछ भन्ने कुरोमा लिएर हामीले हाम्रो नामरिङ तब्द टिस्टली समष्टिको प्रेसिडेन्ट श्रीमान डन्डु पाख्रिङज्यूलाई नै हामीले फेरि साथमा साथ काथमा काथ दिएर उहाँको हातलाई दरिलो बनाउनुपर्छ भन्ने हेतु लिएर आजको हामीले यो फेरि पनि समर्थनको जुन चाहिँ हाम्रो के अरे तब्दिस्ट समष्टि हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामीले साथ दिएर आएको छौँ र भन्नुपर्दाखेरि जुन बेला हामीले हाम्रो टिमले समर्थन गरेको थियो त्यो टिमभित्रको कुरोलाई लिएर एक दुईवटा कुरो म भन्नु चाहन्छु। जस्तै हाम्रो पार्टीको श्रीमान अजय अल्बर्टज्यू उहाँ एकदमै राम्रो मान्छे हो, उहाँ एउटा सोसियल वर्क म्यान हो, उहाँ नट ब्याड मान्छे, एकदमै दामी मान्छे। उहाँले जस्तै कार्य अब जस्तै बिमारी भयो, जस्तै यस्तो दुःख सुख, जस्तै अब गरिबीको पनहरूलाई उसले एकदमै हेल्प गर्ने मान्छे, एउटा भयङ्कर राम्रो मान्छे थियो र उहाँलाई नै हामीले हाम्रो हात के अरे दिएर उहाँलाई साथ दिएर उहाँको साथलाई अगाडि बढाउनु पर्छ भन्ने हामीले हेतु लिएर निस्केको थियौँ। तर हाम्रो कतिवटा बिचमा अनमेल तालमेल राम्रो भएन कि तल्लो लेभलको ग्रास लेभलको व्यक्तिहरू जति पनि थियो त्यो व्यक्तिहरूको तालमेल र हाम्रो तालमेल नभयो नहुनुको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो पार्टीभित्रको हाम्रो पार्टीभित्रको जति पनि कार्यकर्ताहरू छ त्योभित्रको त्यो कार्यकर्ताहरूको हामीलाई एक्टिभिटिज एकदमै मन नपरेको कारणले गर्दाखेरि चाहिँ फेरि पनि हामी दोबारो हामी हिमाली समाज 27 घरले आज हामीले डन्डु पाख्रिङज्यूलाई चाहिँ समर्थन जनाएको छौँ। थ्याङ्क यू। र तपाईँहरू आज जुन चाहिँ योभन्दा पहिला 2 समाज भनेर जानुभएको थियो है हाम्रो पार्टीमा, अनि जस्तै अहिले तपाईँले भन्नुभयो कि बिचमा अजय वर्ड त ठिकै छ, तर त्यो मुनिको जुन चाहिँ तालमेल तालमेल चाहिँ कस्तो तपाईँहरूको नमिलेको उताबाट यसमा अलिकति कुरा स्पष्ट बुझाइदिने। र तालमेल चाहिँ कस्तो खालको कुरा भयो भने जस्तै नयाँ पुरानो भन्ने कुरो लियो त्यहाँ, जस्तै अब हामी नयाँ अब हामी पुरानो भन्ने कुरो लियो, त्यो कुरो लिँदाखेरि हामीलाई अलिकति। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले कार्डियोलोजी विभाग सोच्याङगाङको क्याट ल्याब अपरेसन थिएटरमा जडान गरिएका 2 उच्च स्तरीय उपकरणहरूको औपचारिक उद्घाटन गरेका छन्। आज मिरिकमा पनि विश्व नर्स दिवस पालन गरिएको छ। यसै अवसरमा मिरिक थाना प्रभारी सुदीप कुमार विश्वासको साथमा पुलिस कर्मीहरूले मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत नर्सहरूलाई नर्स दिवसको शुभकामना दिँदै उपहार अनि फुलगुच्छा प्रदान गरेका छन्। गत साँझ परेको मुसलधारे पानीले अदम पुलको नवनिर्मित सडकलाई व्यापक क्षति पुर्याएको हुनाले आज मन्त्री समडुप साथे क्षेत्र विधायक जी टी ढुङ्गेलले पहिरोग्रस्त क्षेत्रको भ्रमण गरेका छन्।
मिरिक अग्निशमन केन्द्रले आज थर्बु चियाबारी कार्यालय अघि मकड्रिल प्रस्तुत गर्दै विविध दुर्घटनाबाट बच्ने उपायबारे जनचेतना प्रवाह गरेको छ। अचानक कुनै दुर्घटना भए त्यसबाट मानिसहरूलाई के कसरी बचाउने भन्ने विषयमा व्यावहारिक रूपमा जनचेतना प्रवाह गरेको बताइएको छ। सुकेपोखरी थाना ट्राफिकको परामर्श अनुसार सुकेपोखरीबुङ रोडमा स्पिड ब्रेकर निर्माण कार्य सुरु गरिएको छ। विशेष रूपमा सार्वजनिक संसाधन तथा शैक्षिक केन्द्रहरू भएको स्थानहरूमा सडकमा स्पिड ब्रेकर निर्माण कार्य भइरहेको बताइएको छ। इसाई अल्पसंख्यक कल्याण संगठनको एक सभा सम्पन्न गरिएको छ। सभामा विभिन्न स्थानबाट आएका पास्टरहरूको विशेष उपस्थिति रहेको थियो। वर्तमान समयमा दार्जिलिङ पहाडमा इसाई अल्पसंख्यकहरूको निम्ति सरकारद्वारा आज पनि सहुलियत सही ठाउँमा नआएको संगठनको गुनासो रहेको छ। सभामा आगामी दिनमा इसाई अल्पसंख्यकहरूलाई सरकारद्वारा प्रदान गरिने सहुलियत लगायत अन्य कतिपय क्षेत्रमा सहभागी भएर काम गरिने विषयबारे छलफल गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। इनसाइड स्टोरी लोकेटेड एट प्लानेट मल बेसमेन्ट, वी हेभ अल प्रोडक्ट्स अफ ट्राइम्प, प्याडेड ब्रा, नन प्याडेड ब्रा, स्पोर्ट्स वेयर। अमान्ते हेज लट अफ इनरवेयर एन्ड लन्जरिज, अल प्रोडक्ट अफ इनामोर एभाइलेबल विथ डिस्काउन्ट। वी हेभ स्पेसल डिस्काउन्ट अन जकी, वी हेभ रेडी स्टक अफ जिवामी अनलाइन प्रोडक्ट एट अनलाइन प्राइजेस। बाथरोब, पिजे सेट, रुम नाइटी, बेडरुम नाइट सुट, स्विम सुट्स, ब्रालेट, स्ट्राप्स, स्विमिङ गगल्स, फेसन टेप, एसेसरीज। इनसाइड स्टोरी लोकेटेड एट प्लानेट मॉल बेसमेंट। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHKदेखि 3.5 BHKसम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी, तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011।
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत ताजम चियाबारीमा हाम्रो पार्टीको शाखा समिति गठन गरिएको छ। समष्टि संयोजक भरत सुब्बाको विशेष उपस्थितिमा सम्पन्न उक्त सभामा अगम सिंह तामाङलाई शाखा सभापति चयन गरिएको छ भने सञ्जय रसाइलेलाई सचिवको पदभार सुम्पिएको छ। सभामा पार्टीको आचार संहिता पालन गर्दै अध्यक्ष एडवार्डको हात दरिलो बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। केन्द्रीय इम्पात मन्त्री रामचन्द्र प्रसाद सिंह अन्य प्रतिनिधिहरूको साथमा आज बागडोगरा एयरपोर्ट आइपुगेका छन्। 4 दिवसीय सिक्किम भ्रमणमा रहेका तिनलाई सिलगढीमा पनि स्वागत जनाइएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवार्डको अगुवाईमा प्ले ग्राउन्ड निर्माण गर्ने कार्य आरम्भ भएको छ। अध्यक्ष एडवार्डको पहलमा जिङलाममा पनि जेसिबी लगाई प्ले ग्राउन्ड निर्माण गर्ने कार्य आरम्भ गरिएपछि गाउँवासीहरू खुसी बनेका छन्। गत साझा पहिरोको कारणले माथिल्लो लुइङको एउटा घर भत्किएपछि पिएमजिएसवाई छाङराङ सडक अवरुद्ध बनेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवार्डद्वारा लोधोमा निवासी रोगी खर्क बहादुर सुब्बालाई आर्थिक सहयोग प्रदान गरेको छ। समस्त नेतृत्वहरूको विशेष पहलमा अध्यक्ष एडवार्डले उक्त सहयोग गरेका छन्। उक्त सहयोग घरसम्म ल्याइदिएकोमा पीडित सुब्बाका परिवार पक्षले आभार प्रकट गरेका छन्। अनि आज 11 मईको दिन फेरि हामी यहाँ आउनुको कारण चाहिँ के भने हाम्रो यहाँ काका मेरो काका हुनुहुन्छ खड्का सुब्बा यहाँ काकी अनि यहाँ हाम्रो मेरो भान्जा महेन्द्र अनि यहाँ मेरो साथी मनबहादुर सुब्बा र म स्वयं जेम सुब्बाको तर्फबाट तपाईँलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिँदै विशेष यस्तो हेक्टिक समयमा पनि हजुरले यो साल मात्रै होइन गतको सालमा पनि तपाईँले हामीलाई धेरै नै सहयोग पुऱ्याइदिनु भयो त्यसको लागि धेरै मुरीमुरी धन्यवाद छ। हामी सम्पूर्ण परिवार अनि हामी रिम्बिक लोधोमा समष्टिका सबै तपाईँको हाम्रो पार्टीको जो हामी कार्यकर्ताहरू छौँ हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई हामीले अब आउँदो दिनहरूमा पनि तपाईँलाई नै सपोर्ट गर्छौँ भन्ने हामी प्रण गर्दछौँ र हामी अरू केही पनि चाहँदैनौँ। तपाईँको यो ठुलो सहयोगले हामीलाई धेरै ठुलो काम भएको छ यसमा धेरै धेरै धन्यवाद छ। टेवा पुगेको छ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँबाट बिदा चाहन्छौँ। जोरबङ्गलो सुके पोखरी खण्ड विकास अधिकारी तथा सुके बोक्रेबुङ मेडिकल टिमको विशेष पहलमा मगरजोङ चियाबारी वरिपरिका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा COVID-19 विरुद्धको खोप लगाइयो। कार्यक्रममा इन्दिरा ओझाका शिक्षणकर्मी सुके पोखरी मेडिकल टिम लगायत आशा कर्मीहरूको विशेष उपस्थिति रहेको थियो। ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी क्षेत्रका विद्यालयहरूलाई लिएर इन्द्रा ओझा उच्चतर माध्यमिक विद्यालयमा कोभिडको दोस्रो खोपको टिकाकरण गरिने कार्यक्रम यहाँ आज सम्पन्न भयो र यस क्षेत्रका 3 विद्यालयहरू ओरेन्ज भिल्ला निम्न उच्चतर माध्यमिक विद्यालय अनि राइजिङ सन अङ्ग्रेजी विद्यालय साथै इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको विद्यार्थीहरूले दोस्रो खोपको यहाँ फाइदा उठाएको छ र वर्तमान जुन चाहिँ कोभिडको स्थितिलाई लिएर जुन प्रकारको यहाँ कार्यक्रम सम्पन्न भयो त्यसको निम्ति खण्ड विकास अधिकारी साथै सुके स्वास्थ्य केन्द्रका सम्पूर्ण अधिकारीहरूलाई अनि यस क्षेत्रका आशाका कर्मीहरूलाई हामी स्कुलको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। क्रामक नेता तारा सुन्दासले एउटा भिडियो क्लिप जारी गर्दै कालेबुङ जिल्ला निर्माणपछि जिल्लापाल अनि सम्पूर्ण अधिकारीहरू पाए पनि अहिलेसम्म जनताको समस्या समाधान नभएको हुनाले अधिकारको निम्ति जनआन्दोलन नै गर्नुपर्ने प्रश्न तेर्साएका छन्। कालेबुङ जिल्ला भए पश्चात जनमानसको मनमा थियो कि हामीलाई पहिला जस्तो दार्जिलिङ गएर अफिसरलाई कम्प्लेन गर्नुपर्छ ढिलो हुन्छ जस्तो लाग्थ्यो तर अहिले जिल्ला भएपछि त जिल्लापाल पनि यहीँ छ एसपी पनि यहीँ छ सबै हरियो बरियो बत्ती हुने गाडी थुप्रै छ तर जनताको समस्या भने आजसम्म निदान भएको छैन किनभनेलाई हामीले बार बार यो कुरा भनिरहेका थियौँ कि डिआई फन्ड डेभलपमेन्टका इलाकामा बसोबासो गर्ने मानिसहरू र ताउजी लाइनमा बसोबासो गर्ने मानिसहरूको आज पनि ढट्टापट्टा कागजपत्र सही छैन र सही हुनुपर्छ भन्ने कुरा सिपिएम पार्टीको माग
र सिपिएम पार्टीले यो किन भन्दैछ भन्दाखेरि चाहिँ डिआई फन्डमा जमिन तपाईँले पाउनु भयो भनेदेखिलाई यहाँ देखिएको छ रेन्ट। हस् त आजलाई यति नै, भोलि पूर्ण अर्को बुलेटिनको साथमा उपस्थित हुने रहेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।